यो भन्दा पहिलेको क्लासमा मैले माग र मागको नियमको सम्बन्धमा व्याख्या गरेको थिएँ र आज म पूर्ति र पूर्तिको नियमको सम्बन्धमा व्याख्या गर्न गइरहेको छु। यो कक्षा 12 को पहिलो च्याप्टर अन्तर्गत माग र पूर्तिको पुनरावलोकन चाहिँ हो र यो कक्षा 12 को मात्र होइन, यो डिप्लोमा लेभलको पनि मिल्न जान्छ। त्यसकारणले यो सबै विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ उपयुक्त होला भन्ने उद्देश्यले यो तयार गरिएको हो। आज मैले यस क्लासमा पूर्ति र पूर्तिको नियमको बारेमा चाहिँ व्याख्या गर्नेछु। पूर्तिको नियमको व्याख्या गर्नुभन्दा पहिले मैले थोरै पूर्तिको सम्बन्धमा चाहिँ बताउनेछु। पूर्ति भनेको के हो? बजार अर्थव्यवस्था भित्र दुईवटा शक्तिहरू हुन्छन्। एउटा शक्ति माग हो भने अर्को शक्ति चाहिँ सप्लाई हो। यसरी बजार अर्थव्यवस्थालाई सन्तुलित गर्ने काम यी दुईटा शक्तिहरूले चाहिँ महत्त्वपूर्ण भूमिका राखेको हुन्छ, अथवा यी दुईटा पक्षहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सप्लाई नितान्त विक्रेता वा उत्पादकको आर्थिक क्रियाकलापहरूसँग सम्बन्धित पक्ष हो। त्यसकारण सामान्यतया सप्लाई भन्नाले कुनै पनि उत्पादक वा विक्रेताले उत्पादन गरिएका वस्तुहरू बजार मूल्यमा बिक्रीको लागि बजारमा राखिएका वा बजारमा ल्याइएका वस्तु तथा सेवाहरूको परिमाणलाई बुझाउँछ। The goods and services that brought into the market for sale by a firm or producer at particular period of time. Supply is the quantity of goods and services that a producer or seller is willing and able to sell at given market price at particular period of time. यसको अर्थ के हो त भन्दा कुनै पनि फर्म वा विक्रेताले उत्पादकले उत्पादन गरिएका वस्तुहरू कुनै निश्चित समयमा बिक्रीको लागि दिएको बजार मूल्यमा बिक्री गर्न राखिएका वस्तुहरूको परिमाणलाई, वस्तु तथा सेवाहरूको परिमाणलाई बुझाउँछ। यसरी विक्रेता वा उत्पादकद्वारा उत्पादन गरिएका वस्तुहरू बजारमा ल्याउनको लागि ती फर्म वा विक्रेतामा वस्तु बिक्री गर्ने क्षमता र तत्परता पनि हुनुपर्छ। According to R.G. Lepsey, the amount of commodity that firms are able and willing to offer for sale is called the quantity supplied of that commodity. पूर्ति परिमाण, पूर्ति भन्नाले वस्तुको त्यो परिमाणलाई जनाउँछ जुन फर्महरूले बिक्रीको लागि प्रस्ताव गरिएका वस्तुहरूको परिमाणलाई चाहिँ पूर्ति भनिन्छ भन्ने चाहिँ अर्थशास्त्री आरजी लेप्सेले चाहिँ भन्नुभएको छ। त्यसकारण यो परिभाषाबाट हामीले के निष्कर्ष निकाल्न सक्छौं भन्दा कुनै पनि विक्रेता वा फर्मले
उत्पादन गरिएका वस्तुहरू बजारमा बिक्री गर्ने क्षमता राख्नुको साथै बिक्री गर्ने तत्परता पनि गर्दछ भने त्यसलाई चाहिँ पूर्ति भन्ने गरिन्छ। जसरी माग हुनको लागि सामान्यतया इच्छा वा चाहनालाई माग भन्ने गरिन्छ, तर वास्तवमै अर्थशास्त्रको दृष्टिकोणबाट माग हुनुको लागि त्यो वस्तुलाई प्राप्त गर्ने दृढ इच्छा शक्ति, त्यो वस्तुको मूल्य तिर्न सक्ने क्षमता र खर्च गर्ने तत्परता पनि भएको हुनुपर्छ भने चाहिँ सप्लाई हुनको लागि पनि, पूर्ति हुनको लागि पनि त्यो वस्तुलाई बजारमा बिक्री गर्न तयार भएको हुनुपर्छ। बिक्री गर्ने तत्परता र बिक्री गर्ने क्षमता पनि भएको हुनुपर्छ, त मात्र त्यो वस्तुको चाहिँ पूर्ति हुन सक्छ। यसरी यी परिभाषा र बाट के स्पष्ट हुन जान्छ भने उत्पादन गरिएका सबै वस्तुहरू सप्लाई हुन सक्दैनन्। केवल दिएको बजार मूल्यमा बिक्रीको लागि बजारमा राखिएका वस्तुहरू मात्र सप्लाई भित्र पर्दछन्। यसरी हामीले पूर्तिको सम्बन्धमा यसको अवधारणा बारेमा अवगत भयौं। भइसकेपछि हामीले अब पूर्तिको नियमलाई सजिलैसँग चाहिँ बुझ्न चाहिँ सकिन्छ। पूर्तिको नियम के हो त? जसरी हामीले मागको नियमलाई व्याख्या गर्यौं, त्यसै गरी हामीले पूर्तिको नियमलाई पनि व्याख्या गर्न सक्छौं। पूर्तिको नियम अनुसार अन्य कुरा यथावत रहेको अवस्थामा वस्तुको मूल्य र पूर्ति परिमाण बीचमा प्रत्यक्ष र सकारात्मक सम्बन्ध रहेको हुन्छ भन्ने कुरालाई चाहिँ जनाउँछ। अर्थात् पूर्तिको नियम भन्नाले पूर्तिलाई प्रभाव पार्ने तत्त्वहरूमा कुनै परिवर्तन नहुँदा वस्तुको मूल्य वृद्धि हुँदा पूर्ति परिमाण पनि वृद्धि हुन्छ। वस्तुको मूल्य घट्दा पूर्ति परिमाणमा पनि कमी आउँछ भने त्यसलाई पूर्तिको नियम भनिन्छ। हामीले अन्य कुराहरू भन्नाले यहाँ अन्य वस्तुहरूको मूल्य, उत्पादनका साधनहरूको मूल्य, प्रविधि, फर्महरूको उद्देश्य, फर्महरूको संख्या, कर तथा अनुदान सम्बन्धी सरकारी नीति जस्ता कुराहरू पर्दछन्। तसर्थ according to the law of supply, other things being equal, the quantity of supplied of a commodity is directly related to the price of the commodity. It means that when price rises, the quantity supplied increases, and when price falls, the quantity supplied decreases. Other things means that the price of other commodities, price of the factors of price of the factors of production, the state of technology, and the goals of the firms, number of the firms, tax and subsidy policy of the government. These factors also assumptions of law of supply. Based on these assumptions, we can easily explain the law of supply. The law of supply can be explained by following hypothetical supply schedule or table of a commodity.
Supply schedule. First of all, what is supply schedule or supply table? Supply schedule is a table that shows various quantities of a commodity offered for sale at various prices at given period of time. अथवा पूर्ति सूची भन्नाले त्यस्तो तालिकालाई जनाउँछ जसले विभिन्न वस्तुहरूको परिमाणलाई विभिन्न मूल्यमा कुनै निश्चित समयमा बिक्री गरिएका वस्तुहरूको परिमाणलाई चाहिँ जनाउँछ। जुन विभिन्न फर्म वा विक्रेताले अथवा प्रोड्युसरहरूले विक्रेताहरूले विभिन्न मूल्यमा पूर्ति गरिएको विभिन्न वस्तुको परिमाणलाई चाहिँ देखाउने गर्छ। यस तालिकामा हामीले वस्तुको मूल्य र पूर्ति परिमाणलाई चाहिँ देखाएका छौं, जसमा सुरुमा वस्तुको मूल्य रु 5 हुँदा क्वान्टिटी सप्लाइड वस्तुको पूर्ति 20 केजी हुन पुगेको छ। त्यसैगरी वस्तुको मूल्य बढेर रु 5 बाट रु 10 हुँदा क्वान्टिटी सप्लाइड वस्तुको पूर्ति पनि वृद्धि भएर 40 केजी हुन पुगेको छ। त्यसैगरी वस्तुको मूल्य रु 10 बाट 15, 20 र 25 हुँदा पूर्ति परिमाण पनि वृद्धि भएर 40 बाट 60, 60 बाट 80 र 80 बाट 100 चाहिँ भएको छ। यसरी यस तालिकाबाट के स्पष्ट हुन्छ भन्दा वस्तुको मूल्य बढ्दै जाँदा वस्तुको पूर्ति परिमाण पनि बढ्दै गएको छ। अर्थात् वस्तुको मूल्य वृद्धि हुँदा प्रोड्युसरहरूको नाफा पनि वृद्धि हुन जान्छ। त्यसकारणले बढी नाफा हुने हुँदा उनीहरूले सप्लाई पनि बढी गर्छन्। हामीले यस तालिकाको बटमबाट हेर्ने हो भने सुरुवातको मूल्य वस्तुको मूल्य प्रति इकाइ रु 25 छ भने त्यति बेला वस्तुको पूर्ति 100 केजी चाहिँ भएको छ। यसरी वस्तुको मूल्य 25 बाट 20, 20 बाट 15, 15 बाट 10, 10 बाट 5 मा चाहिँ क्रमिक रूपमा क्रमशः घट्ने हो भने सप्लाई पूर्ति परिमाण पनि 100 बाट 80, 80 बाट 60, 60 बाट 40, 40 बाट 20 हुन गएको छ। यसरी यसले के देखायो त भन्दा वस्तुको मूल्य बढ्दै जाँदा पूर्ति परिमाण पनि बढ्दै जान्छ र वस्तुको मूल्य घट्दै जाँदा पूर्ति परिमाण पनि बढ्दै जान्छ। अर्थात् प्रत्यक्ष सकारात्मक सम्बन्ध अथवा एउटै डाइरेक्सन सप्लाई एन्ड प्राइस गोज टु द सेम डाइरेक्सन, एउटै दिशातिर चाहिँ गएका छन्। अर्थात् हायर द प्राइस हायर द सप्लाई, लोयर द सप्लाई लोयर द प्राइस लोयर द सप्लाई। यस तालिकालाई हामीले अझ स्पष्टसँग व्याख्या गर्नको लागि यहाँ ग्राफ बनाएको छ, रेखाचित्रबाट पनि देखाउन सकिन्छ, जसमा पूर्ति वक्ररेखा सप्लाई कर्भ कसरी डिराइभ गर्न सकिन्छ भन्ने कुराहरू माथिको तालिकाको सहायताबाट हामीले सप्लाई कर्भलाई चाहिँ यहाँ डिराइभ गरेका छौं। यस तालिकामा फिगर नम्बर 1.2 मा चाहिँ एक्स अक्षमा वस्तुको पूर्ति परिमाण केजीमा देखाएको छ भने वाई अक्षमा चाहिँ वस्तुको मूल्य प्रति इकाइ वस्तुको मूल्य रुमा चाहिँ देखाएको छ। सुरुको मूल्य
जसमा एसएस वक्र पूर्ति वक्ररेखा हो जसको झुकाव धनात्मक छ अथवा लेफ्ट टु राइट अपवार्ड स्लोपिङ चाहिँ एसएस वक्ररेखाको छ जसले वस्तुको मूल्य र पूर्ति परिमाण बीचमा सुल्टो सम्बन्ध अर्थात् सकारात्मक सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ जनाउँछ। सुरुको मूल्य रु 5 हुँदा पूर्ति परिमाण 20 केजी रहेको छ जुन वस्तुको मूल्य र पूर्ति परिमाणको कम्बिनेसनलाई बिन्दु ए ले चाहिँ जनाएको छ। त्यसैगरी वस्तुको मूल्य रु 5 बाट वृद्धि भएर 10, 15, 20 र 25 हुँदा वस्तुको पूर्ति परिमाण पनि वृद्धि भएर 20 केजी बाट 40, 40 बाट 60, 60 बाट 80 र 80 बाट 100 केजी हुन पुगेको छ। यसरी यी विभिन्न मूल्यमा एउटा निश्चित समयमा यी विभिन्न मूल्यमा फर्मले चाहिँ अथवा विक्रेताले भनौं पूर्ति गरिएको भिन्न भिन्न पूर्तिको परिमाणलाई चाहिँ देखाएको छ जसको संयोगबाट बिन्दु ए, बी, सी, डी र ई प्राप्त भएका छन्। यी कम्बिनेसनहरूलाई क्रमशः जोड्ने हो भने एसएस सप्लाई कर्व चाहिँ प्राप्त हुन्छ जुन एसएस कर्वको झुकाव धनात्मक छ अर्थात् एसएस सप्लाई कर्व लेफ्ट टु राइट अपवार्ड स्लोपिङ रहेको छ। त्यसकारण ल अफ सप्लाईले के कुरा स्पष्ट गर्दछ भने वस्तुको मूल्य र पूर्ति परिमाण बीचमा चाहिँ सुल्टो सम्बन्ध अर्थात् सकारात्मक सम्बन्ध रहेको हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट पार्दछ। हस्त विद्यार्थी भाइ बहिनीहरू आजको क्लास यही अन्त भएको जानकारी गराउँदछु। अर्को क्लासमा मैले पूर्तिको अपवादहरूलाई व्याख्या गर्नेछु र त्यसपछि पूर्ति वक्ररेखाको धनात्मक झुकाव हुनका कारणहरू पनि सकेसम्म मैले चाहिँ व्याख्या गर्नेछु र त्यसपछि मैले इलास्टिसिटी अफ डिमान्ड सम्बन्धी कक्षाहरू चाहिँ मैले अपलोड गर्ने छु भन्दै आजलाई यो क्लासको पनि अन्त्य गर्दछु। धन्यवाद।